नमस्कार साथीहरू, हिजो मात्र विद्यावासिनी हाइड्रोपावरको चाहिँ आइपिओको चाहिँ बाँडफाँड भएको छ। सो साथीहरू, आइपिओ पर्ने साथीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहे। सो मलाई पनि परेको छैन र नपर्ने साथीहरूले पनि यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। किन हेर्नै पर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यसको ओपनिङ प्राइस र यसको हाई कतिसम्म चाहिँ जान सक्छ भनेर चाहिँ मैले यसमा चाहिँ आफ्नो प्रेडिक्ट गरेको छु। सो साथीहरू, नपर्ने साथीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ हामीहरूले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म चाहिँ हाल्न सकिन्छ, अर्थात् यो कम्पनीलाई चाहिँ कतिसम्म हाल्दाखेरि चाहिँ ठिक होला, किनकि कति साथीहरूले चाहिँ सेकेन्डरीमा आइपिओलाई पनि धेरै माथि हाल्नुहुन्छ, त्यसपछि घट्छ र एकदम घाटा हुने सम्भावना धेरै देखेको हुनसक्छ। सो नपरेको साथी अथवा परेको साथीले त नेसेसरी हेर्नै पर्ने हुन्छ, नपरेको साथीले पनि ओहो हेरौँ न त के चाहिँ रहेछ भनेर थोरै अब 5-6 मिनटको भिडियो होला। सो फाइनली मैले चाहिँ आइपिओ सम्बन्धित गरेको छु। सो हिजो चाहिँ असार 3 गते चाहिँ यसको चाहिँ बाँडफाँड भएको छ र यसको टिएमएसमा चाहिँ कति प्राइससम्म जाला भन्ने विषयमा चाहिँ मैले गरिरहेको छु। सो यसको रेटिङ हेर्ने भने BB+ चाहिँ पाएको छ, ठिकै छ होइन। इस्यु म्यानेजर हेर्ने भने सानिमा क्यापिटल रहेको छ। यो चाहिँ एकदमै न्यून आएको थियो, एकदमै कम मात्रामा आएको थियो, 1,36,500 किता मात्रै सर्वसाधारण पब्लिकको लागि चाहिँ आइसकेको थियो। यो त्यति साह्रो धेर चाहिँ होइन, 1,36,500 भनेको त हामीलाई थाहा छ। सो यसको नेट प्रफिट भनेको 8.50 करोड चाहिँ रहेको छ होइन, 8.50 करोड चाहिँ रहेको छ। सो यसको हेर्ने हो भने चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ हल्का यसले चाहिँ अरू हाइड्रोले चाहिँ लगभग ऋणको लागि मात्रै लिएको देखिएको छ। दुई तिनवटा हाइड्रो पावर आएका थिए, ती कम्पनीहरूले चाहिँ आफ्नो ऋण तिर्न अथवा के गर्न गएछ यस, अनि विद्युत पनि खासै उत्पादन गरेको छैन, तर यसमा अलिकति छुट्टै भएको रहेछ। सो यसमा चाहिँ लगभग 5-6 वर्ष पहिलादेखि नै यसले चाहिँ आफ्नो विद्युत चाहिँ उत्पादन गरिरहेको अवस्था छ, यसको लागि चाहिँ अलिकति राम्रै हो होइन। सो फाइदेमै छ कम्पनी, यसको चाहिँ हल्का फाइदेमै देखिएको अवस्था छ, जुन अरू कम्पनीको तुलनामा हेर्ने भने चाहिँ यो अलिकति राम्रै देखिएको छ। यसको इपिएस हेर्ने भनेको अर्निङ पर सेयर अथवा एक वर्षमा चाहिँ एउटा सेयरले चाहिँ हामीलाई कति कमाएर दिन्छ भन्ने विषयमा हेर्ने भने चाहिँ 9.9 रुपियाँ, बुझौँ न 10 रुपियाँ, 9-10 रुपियाँ चाहिँ कमाएर दिने रहेछ भन्दाखेरि त ओहो खासै इपिएस त जति धेर भयो त्यति राम्रो हो, तर 9 रुपियाँ अथवा 10 रुपियाँको हारिमा चाहिँ छ। यसको बुक भ्यालु हेर्ने भने 111.34 रहेछ यसको है। सो ठिकै छ, यो नट ब्याड भन्न चाहे। सो अनि मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ मेन मुद्दामा आइसकेको अवस्था छ। सो ओपनिङ रेन्ज चाहिँ कति छ त, यसको ओपनिङ रेन्ज चाहिँ कति चाहिँ हुनसक्छ अथवा कति चाहिँ जान्छ भन्नेमा चाहिँ मैले आफ्नो प्रेडिक्स गरेँ अथवा तपाईँलाई चाहिँ हेर्ने नै हो भने यसको ओपनिङ रेन्ज चाहिँ सुरदानमा है, यो चाहिँ ओपनिङ रेन्ज भनेको चाहिँ सुरदानमा चाहिँ एउटा तपाईँको चाहिँ खोलिने अथवा टिएमएसमा चाहिँ कतिदेखि चाहिँ कतिसम्म कारोबार हुने चाहिँ हेर्ने हो भने चाहिँ 111.34 तपाईँको 334 चाहिँ जाने सम्भावना छ। एकैचोटि 334 पुग्यो भने त यो कम्पनी चाहिँ हेर्ने भने 600 क्रस गर्ला कि 700 माथि जाला कि त्यहाँभन्दा उता गयो भने त ठिकै छ साथीहरू, बेच्नको लागि त म तपाईँहरूलाई हेल्प गरिरहने हुन्छु। र अरू भिडियोहरूको लागि चाहिँ हिजो अस्तिको आइपिओहरू चाहिँ तपाईँलाई चाहिँ नयाँ नयाँ आइपिओ परेको छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ। सो मैले पनि भर्खरै रिकभरी अथवा ज्वरो आएर चाहिँ मलाई पनि अब सन्चो थिएन, सो फाइनली मलाई अलिकति ठिक भएको अवस्था छ। सो फाइनली म तपाईँहरूलाई चाहिँ सेयर रकेट भन्ने फेसबुक पेज छ, त्यहाँ पनि हेल्प माग्न सक्नुहुन्छ म सो त्यतिखेर हेल्प गरिरहन्छु। सो फाइनली हेर्ने हो भने चाहिँ हामीले यदि नयाँ आइपिओ पर्ने साथीहरूले चाहिँ लगभग पनि 400-500 कटोस 450-500 कटोस अथवा अझै माथि गइदिए त हामी खुसी नै हुनुपर्छ। र सेकेन्डरी मार्केटमा हुने साथीहरूले चाहिँ त्यही हो साथीहरू, 400 भन्दा माथि चाहिँ खासै नाल्नु होला, किनकि यसले चाहिँ पछिसम्मको लागि एकदम 9-10 वर्ष राखेर मात्रै एउटा राम्रो प्रफिट दिने चाहिँ एउटा क्यालकुलेट निस्किन्छ के। मैले यसो हेर्ने हो भने चाहिँ लगभग 10 वर्षको हारिसम्म राख्यो भने मात्रै यो कम्पनीले चाहिँ राम्रो प्रफिट दिने सम्भावना देखिन्छ। हाइड्रो पावर तपाईँहरूलाई त थाहा छ नि त, अहिले त एकदम कौडीको दाममा आइरहेको अवस्था देखिन्छ, किनकि अहिले मार्केटै एकदमै बियरिस, एकदमै मान्छेहरू आत्तिएको अथवा लगानीकर्ताहरूले चाहिँ एकदम आफ्नो पैसा चाहिँ लगानी गर्नको लागि चाहिँ एकदमै आत्तिएको अवस्था, डराएको अवस्था देखिन्छ। अहिले मार्केटै त्यस्तो छ। सो यो मार्केटमा हेर्ने नै हो भने, यस्तो अवस्थामा हेर्ने भने अहिले आइपिओलाई पनि, आइपिओमा त त्यही पनि अलिकति चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ हाबी भएको देखिन्छ, त्यही मौकामा चाहिँ बेच्नु होला। यदि तपाईँलाई चाहिँ विद्यावासिनी हाइड्रो पावरको चाहिँ परेको छ भने चाहिँ तल कमेन्ट बक्समा लेख्नु होला, र यसलाई म लाइभ आइरहेको हुन्छु। सो मेरो लाइभमा जोइन भएर चाहिँ कहिले बेच्ने, कतिसम्म बेच्ने भनेर चाहिँ
म तपाईलाई चाहिँ त्यहीखेर चाहिँ लाइभ हेल्प गरिरहेको हुन्छु अथवा म भिडियो चाहिँ यसको चाहिँ लोए अब चाहिँ विद्यावासिनी चाहिँ हाइड्रो पावर चाहिँ अब बेच्ने बेला भयो हे बेच्नु होला यदि तपाई अ त्यो चाहिँ म तपाईको निर्णय हो तपाईको कम्पनी हो सो हामीले चाहिँ बेच्ने बेला भयो भनेर एउटा भिडियो चाहिँ म तयार चाहिँ गर्दिने छु तपाईहरुलाई सो हाम्रो पेज पनि छ फेसबुक पेजमा पनि तपाईले चाहिँ गएर चाहिँ यसो ओहो भनेर चाहिँ त्यहाँ यसो अलिकति हेर्न चाहिँ सक्नुहुन्छ ठीक ठीकै छ साथीहरु नॉट ब्याड भन्न चाहे आईपीओ परेको छ केही न केही चाहिँ प्रॉफिट दिन्छ तपाईको चाहिँ तिरपल चोपल चाहिँ देला कि भन्ने चाहिँ यसले चाहिँ अलिकति आश चाहिँ राखेको छु अलिकति राम्रो होला कि यसले चाहिँ केही गर्ला कि भन्ने सम्भावना चाहिँ देखिन्छ तर नयाँ लगानीकर्ता अथवा आईपीओ परेको छैन भन्ने चाहिँ साथीहरुले चाहिँ 400 भन्दा चाहिँ धेरै खासै माथि नहाल्ने अलिकति हेर्नै पर्ने हुन्छ अब आईपीओ मा कस्तो हेभी छ हाबी भएका छन् भने मात्र अलिकति ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ न त त्यतिकै चाहिँ पैसा नहाल्नु होला अलिकति हाइड्रो पावरमा हाल्दा चाहिँ अलिकति जोखिम हुन सक्छ अलि अरु ब्याङ्किङ सेक्टरमा हाल्दाखेरि चाहिँ अलिकति बरु तपाईलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ तर यसको चाहिँ अलिकति ध्यान दिनै पर्ने हुन्छ सो साथीहरु थ्यांक यू सो मच फर वाचिङ भन्न चाहे यसको चाहिँ एकदमै राम्रै छ ठीक ठीकै मिडियम टाइपको छ है त्यति नराम्रो पनि होइन ठीक ठीकै मानौ न एभरेजमै छ सो त्यही भएर चाहिँ लगानीकर्ताले चाहिँ अब कस्तो अब प्रेसर आउँछ बाइङ प्रेसर आउँछ कि आउँदैन भनेर चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ सो थ्यांक यू सो मच फर वाचिङ यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई लाइक सब्सक्राइब चाहिँ गर्न नछोड्नु होला सो थ्यांक यू सो मच फर वाचिङ